केपी शर्मा ओलीलाई हटाउने मात्र होइन, केपी शर्मा ओलीलाई मरिचमान भाग 2 बनाउने अहिलेको भारतीय उद्देश्य हो। म ठोक्वाका साथ भन्न तयार छु कि अब नेकपाको केन्द्रीय कमिटी कुनै दिन बस्ला, त्यो केन्द्रीय कमिटीको बैठकबाट चाहिँ सरकार ढाल्ने प्रयत्न दुष्प्रयास गरिएला, त्यहाँ पनि असफल हुन्छ हो। त्यो बिन्दुबाट प्लान बी सुरु हुन्छ। अहिले जति पनि यो खेल चलिरहेको छ नि, यो प्लान ए हो। यो प्लान ए को पूर्णाहुति भइसकेको छैन। प्लान ए को पूर्णाहुति केन्द्रीय समितिबाट हुन्छ। केन्द्रीय समितिको बैठकमा नि असफल सरकार ढाल्ने प्रयास असफल भएपछि प्लान ए सिद्धियो, त्योपछि अर्को उपाय रचना गरिन्छ, प्लान बी सुरु हुनेछ। दर्शकवृन्द, स्वागत छ सनराइज खबरमा। म राजकुमार रेग्मी। आज म अहिलेको दुर्दान्त राजनीतिक अवस्थाको चर्चा गर्न गइरहेका छौँ। हामीले हिजो 5 वर्षका लागि एउटा सरकार निर्वाचित गरेका थियौँ नेपाली जनताले, र त्यो जिम्मेवारी नेकपालाई, नेकपाका केपी शर्मा ओलीलाई दिएका थियौँ। अहिले केपी शर्मा ओलीको सरकार ढाल्ने अभियान घनघोर रूपमा चलिरहेको छ। आजको दुर्दान्त राजनीतिको केन्द्र भनेको यही हो। सरकार कसरी ढाल्ने, नेपाललाई कसरी अस्थिरतामा लैजाने, यो काम कसले गरिरहेको छ त? अहिले सरकार ढाल्ने काम कसले गरिरहेको छ, किन गरिरहेको छ र कसरी गरिरहेको छ, यो बुझ्न जरुरी छ। मेरा केही भनाइहरू यहाँहरूलाई अहिलेको सन्दर्भमा पूर्वाग्रह जस्तो पनि लाग्न सक्ला, आग्रह जस्तो पनि लाग्न सक्ला। त्यसैले म के प्रश्न पारौँ भने, यो सरकार ढाल्ने खेलका बारेमा मैले अहिले होइन, विगतदेखि नै भन्दै आएको थिएँ। ठिक 1 वर्ष अगाडि असार 24 गते मेरो यस्तै एउटा भिडियो ब्लग आएको थियो सनराइज खबरमा। त्यसबेला मैले भनेको थिएँ, नेपालमा 4 किसिमका प्रतिपक्षी छन्, सरकारको विरुद्ध लाग्ने 4 किसिमका प्रतिपक्षी छन् भनेर मैले भनेको थिएँ। त्यसको सानो अंश तपाईहरुलाई देखाउँछु। 4 किसिमका प्रतिपक्षी छन्। प्रतिपक्षी नम्बर 1 सत्ता पक्ष भित्रैका प्रतिपक्षी। हजुर, सत्ता पक्ष भित्रका प्रतिपक्षी। नम्बर 2 विदेशी प्रतिपक्षी। अचम्मको देश हो नेपाल, यहाँ देशभित्र विदेशी चाहिँ प्रतिपक्ष हुने विडम्बना हामीले भोगिरहेका छौँ। प्रतिपक्षी नम्बर 3, प्रतिपक्षी नम्बर 3 भनेको असन्तुष्ट जनता। प्रतिपक्षी नम्बर 4 वैधानिक प्रतिपक्षी, अर्थात् अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस। यो 4 किसिमको प्रतिपक्षीको मैले जुन देखाएँ, प्रतिपक्षी नम्बर 1 सत्ता पक्षभित्रका प्रतिपक्षी, त्यसको मैले अलि बृहत चर्चा गरेको थिएँ। नेपालमा जहिले पनि जुनसुकै सरकारको पालामा पनि सबैभन्दा खतरनाक सरकारका लागि, स्थिरताका विरुद्धमा सत्ता पक्षभित्रका प्रतिपक्षी खतरनाक हुने गरेका छन्। इतिहासले त्यही देखाउँछ। हामीले हिजो त्यही देख्यौँ। नेपाली काङ्ग्रेसको पालामा त्यही भयो, नेकपाको पालामा पनि त्यही हुनसक्छ भनेर मैले गत वर्ष सचेतनामूलक, खबरदारीमूलक भिडियो ब्लग गरेको थिएँ। त्यसको अंश हेर्नुभयो। र यहाँ 2 नम्बरमा देख्नुभयो तपाईहरुले विदेशी प्रतिपक्षी। नेपालको यस्तो विडम्बना छ कि यो देशमा प्रतिपक्षी विदेशी पनि हुने गरेको छ। गत वर्ष मैले विदेशी प्रतिपक्षीलाई पनि मूलभूत प्रमुख प्रतिपक्षीको रूपमा गनेको थिएँ। त्यति बेला नाम किटान गरेको थिएन विदेशीको र ठ्याक्कै 1 वर्ष आइपुग्दाखेरि नाम किटान गर्नै परेन। विदेशी प्रतिपक्षी को भनेर स्वयं विदेशी नै प्रतिपक्षीका रूपमा उपस्थित भएको अवस्था छ। त्यो विदेशी भनेको भारत हो, अर्थात् इन्डिया। इन्डिया चाहिँ नेपालको सरकारको नेपालकै प्रतिपक्षी। केपी ओलीको त झनै प्रतिपक्षीको रूपमा खुलेआम अगाडि आएको छ। अब जगजाहेर खुलस्त खुलेआम भइसकेको कुरो हो कि केपी शर्मा ओली जसरी पनि सरकारबाट हट्नु पर्यो, यो सरकार ढल्न पर्यो। अनि त्यहाँबाट के हुन पर्यो? यो सरकार ढलेर के हुन पर्यो? पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्न पर्यो। अर्थात् अहिलेको राजनीतिमा 2टा प्रतिपक्षी मूलभूत रूपमा सत्ता पक्षभित्रको माफ गर्नु होला, सत्ता पक्षभित्रको प्रतिपक्षी र विदेशी प्रतिपक्षी, दुवैको उद्देश्य भनेको केपी शर्मा ओलीको सरकार ढाल्ने, नेपाललाई अस्थिरतामा लैजाने। अहिलेको मूलभूत अवस्था यही हो भनेर हामीले देख्न सक्छौँ। त यसमा
म अतिरञ्जनापूर्ण शब्दहरू प्रयोग गर्न चाहन्न। हुन त विदेशी दलाल, विदेशीले उचालेको धेरै किसिमका शब्दावलीहरू नेपालमा चल्ने गरेको छ। अहिले सत्तापक्षभित्रको प्रतिपक्षी भारतबाट उपयोग भएको छ कि छैन, भारतबाट उत्प्रेरित भएको छ कि छैन, परिचालित भएको छ कि छैन, यो जगजाहेर विषय हो, खुलस्त विषय हो। र एउटा खास गरी शास्त्रीय कम्युनिस्टहरूका बिचमा एउटा शब्दावली धेरै प्रचलित थियो, शत्रुको शत्रु मित्र। अर्थात् शत्रुको कोही शत्रु छ भने त्यो चाहिँ आफ्नो मित्र हुने। यो रुसको क्रान्तिको बेलामा लेनिनले पनि प्रयोग गर्नुभएको शब्द होस्, यो शब्दावली हो। र अहिले भारतको शत्रु केपी शर्मा ओली, सत्तापक्षभित्रको प्रतिपक्ष जुन छ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, उहाँहरूको जुन समूह छ त्यो समूहको शत्रु पनि केपी ओली। शत्रुको शत्रु मित्र हुने भएको हुनाले भारत र अहिले सत्तापक्षभित्रको प्रतिपक्षी अर्थात् फेरि दोहोऱ्याउँ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतको जो समूह छ, मित्र बनाएको छ, भारत र यो सत्तापक्षभित्रको प्रतिपक्षीको स्पष्ट साँठगाँठ देखिएको छ। त्यही कारणले अहिले यो राजनीतिक वितण्डा उत्पन्न भएको र यो वितण्डाको क्रममा कहाँबाट सुरु भयो? सचिवालय, नेकपाको सचिवालयको बैठक बस्यो, त्यहाँभित्र अल्पमत र बहुमतको खेल रचना गर्ने प्रयास गरियो। त्यो प्रयासबाट सरकार ढल्न सम्भव भएन। त्यसपछि स्थायी समितिको बैठक मञ्चन गरियो। स्थायी समितिको बैठकमा सरकार ढाल्ने, केपी शर्मा ओलीलाई हटाउने एजेन्डा थिएन, एजेन्डा अरू विषय थियो। जबरजस्ती रूपमा सरकार ढाल्ने, केपी ओलीलाई हटाउने एजेन्डा प्रवेश गराउन खोजियो। त्यसपछि एक ढङ्गले भन्ने हो भने अल्पमत र बहुमतको खेल भयो, टेस्ट भयो। त्यहाँ घुमौरो प्रकारले सत्तापक्षभित्रको प्रतिपक्ष र भारत त्यहाँ अल्पमतमा पर्न गयो। त्यही भएकोले स्थायी समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कहिले बस्छ थाहा छैन। अब हुन्छ के त? अब हुन्छ के त भन्ने प्रसङ्गमा म टिप्पणी गरौँ। सत्तापक्षभित्रको प्रतिपक्षीलाई विदेशी प्रतिपक्षीले उपयोग गर्छ, औजार बनाउँछ। अहिले भएको त्यही हो। मैले यसो भनेर सत्तापक्षभित्रको प्रतिपक्षीहरूलाई अनर्गल आरोप लगाउन खोजेको चाहिँ होइन। गत वर्ष नै मैले अघि जुन भिडियो ब्लगको क्लिप देखाएँ त्यसैमा मैले भनेको छु कि सत्तापक्षभित्रको प्रतिपक्षीलाई विदेशी प्रतिपक्षीले उपयोग गर्छ, औजार बनाउँछ। मैले गत वर्ष नै भनेको थिएँ, क्लिपमा हेर्न सक्नुहुन्छ। इतिहासले देखाउँछ कि विदेशी शक्तिले सबैभन्दा पहिला सत्तापक्षभित्रका प्रतिपक्षीहरूलाई समाउँछ। यो हामीले देखि भइसकेका हौँ। अथवा यसलाई अर्को कोणबाट पनि भन्न सकिन्छ कि सत्तापक्षभित्रका प्रतिपक्षीहरू जो छन्, जो आफ्नै सरकारलाई अप्ठ्यारो पार्न, आफ्नै सरकारलाई समस्यामा फसाउन, आफ्नै सरकारलाई बदनाम बनाउन, आफ्नै प्रधानमन्त्रीलाई असफल बनाउन जो उद्धत छन्, उनीहरूको कर्मले, उनीहरूको दुष्कर्मले विदेशी शक्तिको छ। र अहिले सत्तापक्षभित्रको प्रतिपक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको समूह भारतको औजार बन्न पुगेको छ। मैले यो क्लिपबाट पनि बुझिहाल्नु भयो तपाईँहरूले। अनर्गल कुनै आरोप, अशोभनीय आरोप लगाउन खोजेको होइन। यो मेरो मान्यता, यो मेरो यस्तो बाटोमा देश जान सक्छ भनेर मैले गत वर्ष नै विश्लेषण गरेको थिएँ। त्यही आधारमा म फेरि पनि भन्न सक्छु कि अहिले सत्तापक्षभित्रको प्रतिपक्ष जो छ, केपी शर्मा ओलीलाई हटाउने खेल रचनामा लिप्त भएका जो छन्, उनीहरू भारतबाट प्रयोग भएका औजार हुन्। अब कुरा यहाँसम्म आयो। अब के हुन्छ? मुख्य सवाल यो। अहिलेसम्म के भयो हामीले देख्यौँ। अब के हुन्छ त? अब यतातिर छौँ। अब हुने भनेको सत्तापक्षभित्रको यो लडाइँको पूर्व भविष्यवाणी नै गरौँ। यो तबसम्म खेल चलिरहनेछ जबसम्म केपी शर्मा ओलीको सरकार ढल्दैन। केपी शर्मा ओलीको सरकारले 5 वर्ष कार्यकाल पुरा गर्यो र चुनावमा जानुपर्ने हुन्छ। त्यति बेलासम्म पनि यो खेल चलि नै रहन्छ।
केपी शर्मा ओली नेतृत्वको सरकार जुन छ, अथवा यसमा म एउटा टिप्पणी यहाँ बिचमा घुसाइहालौँ। व्यक्तिगत रूपमा म के मान्यता राख्दै आएको छु भने नेपालमा कुनै पनि सरकार, निर्वाचित सरकार 5 वर्ष चल्नुपर्छ। निर्वाचित सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको ठाउँमा अरू कोही हुनुहुन्थ्यो भने पनि म यही कामना गर्थेँ, 5 वर्ष सरकार चल्नुपर्छ भन्थेँ। अहिले सरकार ढाल्न भारतसँग मिलेर जो प्रचण्ड र माधव नेपालहरू लागिरहनु भएको छ, उहाँहरूकै सरकार अथवा प्रचण्ड, माधव नेपाल अथवा अरू कसैको सरकार थियो भने पनि गएको चुनावमा बनेको थियो, जनताले भोट दिएर बनाएका थिए भने म चाहिँ त्यो सरकार, उहाँहरूको सरकार 5 वर्ष नै चल्नुपर्छ भन्ने मान्यता राख्थेँ र वास्तवमा यही नै लोकतान्त्रिक मान्यता हो, यही नै देशको आवश्यकता हो। र यो सरकार 5 वर्ष चल्न नदिनको लागि जुन भइरहेको प्रयत्न छ, यो निरन्तर जारी रहनेछ। नेकपालाई फुटाउने मात्र होइन, केपी शर्मा ओलीलाई हटाउने मात्र होइन, केपी शर्मा ओलीलाई मरिचमान भाग 2 बनाउने अहिलेको भारतीय उद्देश्य हो। किनभने केपी शर्मा ओली मात्र यस्ता नेता देखिनुभयो जसले भारतका सामु ठाडो आँखाले हेर्न सक्नुभयो। केपी शर्मा ओली मात्रै यस्तो नेता यो देशको प्रधानमन्त्री देखिनुभयो जसले नेपालको राष्ट्रिय हितको पक्षमा भारतसँग ठाडै प्रतिस्पर्धा गर्नुभयो। अस्ति तपाईँले थाहा पाउनुभयो, उहाँले भन्नुभएको थियो भारतसँग टक्कर गर्दाखेरि पद थियो भनेर भन्नुभयो। वास्तवमा केपी ओलीले पद जोखिममा राखेर भारत विरुद्ध अडान लिँदै आउनुभएको, अहिले पनि अवस्था त्यही हो। र यो सरकार गिराउन कसको लागि आवश्यक छ? भारतको लागि आवश्यक छ। नेकपाको लागि आवश्यक छ कि छैन? छैन। नेपाली जनताको लागि आवश्यक छ कि छैन? छैन। कसका लागि आवश्यक छ? भारतका लागि आवश्यक छ, विदेशीका लागि आवश्यक छ। ल एकछिनका लागि मानिलिउँ नेपालीको लागि आवश्यक छ। को नेपालीका लागि आवश्यक छ? छातीमा हात राखेर भनौँ, छातीमा हात राखेर सोचौँ, ठन्डा दिमागले विचार गरौँ। हामीले धेरैवटा सरकार देखिसकेका छौँ। अहिलेसम्मको सबैभन्दा राम्रो सरकार हो यो। अहिलेसम्मको सबैभन्दा राम्रो सरकार हो यो। मैले तपाईहरुलाई गत वर्षको भिडियो क्लिप जुन देखाएँ त्यसमा एउटा मननीय कुरो छ भन्ने मलाई लाग्छ कि नेपालमा भ्रम फैलाउन, सरकार विरुद्ध द्वेष फैलाउन नेपाली मिडियाहरू नै प्रयोग भएका छन्। अहिले तपाईहरुले हेर्नुभयो भने नेपाली मिडियाहरू, खास गरी ठुलो लगानीका मिडियाहरू विदेशीबाट परिचालित भएझै ढङ्गका देखिन्छन्। उनीहरूको एकमात्र उद्देश्य केपी शर्मा ओली तथा वर्तमान सरकार विरुद्धमा घृणा निन्दा फैलाउने रहेको देखिन्छ। त यो भ्रम फैलाउने जुन अभियान छ, यो अभियानका बावजुद पनि जति नै यो सरकारका विरुद्ध भ्रम फैलाइए पनि, अघि मैले भने ठन्डा दिमागले सोचौँ, विचार गरौँ भने अहिलेसम्मको सबैभन्दा राम्रो सरकार हो यो। यतिको राम्रो सरकार नेपालले अहिलेसम्म देखेको थिएन। त ठिक छ, यो सरकार नराम्रै हो रे, ढालौँ, केपी शर्मा ओलीलाई हटाउँ। को प्रधानमन्त्री बन्ने? पुष्पकमल दाहाल प्रचण्ड। सत्ता पक्षभित्रको प्रतिपक्षीको तथा भारतको उम्मेदवार पुष्पकमल दाहाल प्रचण्ड भन्ने कुरो प्रष्ट भइसकेको छ। उहाँहरूले लगभग भनिसक्नुभएको छ। हामी मान्न पत्याउन सक्छौँ केपी ओलीले भन्दा प्रचण्डले राम्रो सरकार चलाउनुहुन्छ भनेर। हिजो प्रचण्डले 2 पल्ट सरकार चलाउनु भयो। उहाँले चलाएको सरकार कस्तो थियो हामीलाई सम्झना छैन। अब पुष्पकमल दाहाल प्रचण्डले सरकार चलाएपछि यहाँ रातारात रामराज्य आउने हो। उहाँले जनयुद्धमा देखाएको सपना जस्तो, जनयुद्धमा मान्छे गिर्दै उहाँहरूले मान्छे मार्दै सपनाको पनि खेती गर्नुभयो, त्यस्तो सरकार चलाउनुहुन्छ उहाँले? यो होइन, यो भ्रममा नपरौँ। अहिले केपी ओली विरुद्ध घृणा निन्दा अभियान जुन चलाइएको छ नेकपा भित्रैबाट, यसको एकमात्र उद्देश्य भनेको अस्थिरता फैलाउने, नेपाललाई स्थिर हुन नदिने, नेपाललाई विकास तथा समृद्धिको बाटोमा नजाने एकमात्र उद्देश्यका साथ यो काम भइरहेको छ। मलाई गजब लाग्छ, कम्युनिस्ट नेताहरू, नेकपाका कम्युनिस्ट नेताहरू यति कुरो बुझ्दैनन्। बुझ्छन् तर बुझेर पनि किन उनीहरू सरकार ढाल्ने अभियानमा लागिरहेका छन्? हो, यो विडम्बनापूर्ण प्रश्न हो। हिजो
काङ्ग्रेसको बहुमतको सरकार हुँदा आफ्नै सरकार ढाल्न हुँदैन, देशलाई अस्थिरतामा लान हुँदैन भनेर काङ्ग्रेस नेताहरूलाई थाहा थियो तैपनि गरे, दुईपल्ट गरे। त्यसको परिणाम के भयो? देशले लामो समय अस्थिरता भोग्न पर्यो, राजनीतिक अस्थिरता भोग्न पर्यो, अविकासको अवस्था भोग्न पर्यो। विदेशी हामीमाथि घोडा चढे, त्यो हामीले सहन बाध्य हुन पर्यो। विदेशी एजेन्डा बोकाउने अभियान चलाइयो, नेपालमा विदेशी एजेन्डा घुसाउने, त्यो एजेन्डाहरूको नेपालीकरण गर्ने, त्यस्तो व्यथिति हामीले भोग्यौँ, त्यो पीडा हामीले भोग्यौँ। यो सबै अहिलेका कम्युनिस्ट नेताहरू, खास गरी नेकपाका नेताहरूलाई थाहा छ। हो, प्रचण्ड र माधव कुमार नेपाललाई यो सबै गर्दा कुर्सी प्राप्त हुन्छ, त्यो हामीलाई थाहा छ। उहाँहरूलाई कुर्सी बिना बाँच्नै नसक्ने अवस्था भएको छ, त्यो पनि हामीलाई थाहा छ। उहाँहरूलाई कुर्सी बिना बस्नु र पावर बिना बस्नु र माछा चाहिँ पानी बिना बस्नु उस्तै हो, त्यो पनि हामीलाई थाहा छ। यति थाहा हुँदै पनि उहाँहरूलाई देखि बाहेकका अन्य नेताहरू पनि त छन् नि। स्थायी समितिमा अन्य नेताहरू छैनन्। अब केन्द्रीय कमिटीको बैठक गर्ने भनिँदैछ। केन्द्रीय कमिटीको बैठकले के गर्छ? अब यता जाउँ। सचिवालयले जे गर्न सकेन, स्थायी समितिले जे गर्न सकेन, केन्द्रीय कमिटीमा बहुमत पुर्याएर त्यही गरौँ भन्ने दाउका साथ अब केन्द्रीय कमिटीको बैठकको अभियान चलाइएको छ। एउटा पार्टीको केन्द्रीय कमिटीको बैठक बस्नु सामान्य विषय हो, निरन्तर बस्नुपर्छ, त्यो कुनै ठुलो विषय मलाई चाहिँ लाग्दैन। तर किन बसाउने भनिँदैछ? सरकार ढाल्न। कसको सरकार ढाल्न? एक नम्बरमा त यो जनताको सरकार हो, अर्को कुरो उहाँहरूकै पार्टीको सरकार हो नि। यो आफ्नै पार्टीको सरकार ढाल्ने प्रयोजनका लागि उहाँहरूले केन्द्रीय कमिटी बैठक बोलाउँदै हुनुहुन्छ। त यो समग्र राजनीतिक परिस्थिति भयो, अहिलेको खेल भयो। केन्द्रमा केपी ओली यो सरकार ढाल्ने रचना भयो। प्रतिपक्षी दुईटा मैले व्याख्या गरेँ, एउटा सत्तापक्षभित्रको प्रतिपक्षी र अर्को प्रतिपक्षी भनेको भारत। दुईटा प्रतिपक्षीको स्पष्ट सहकार्य छ। अहिलेको समग्र राजनीतिक परिदृश्य यो हो। यो परिदृश्यमा देश अगाडि कहाँ जान्छ, के हुन्छ त, यो पनि विश्लेषण गरौँ। नेकपाको केन्द्रीय कमिटीको बैठकले सरकार ढाल्ने काम गर्ने छैन। किन गर्ने छैन भने केन्द्रीय कमिटीका 300 भन्दा बढी सदस्यले यो अवस्था अब आगामी दिनमा बुझ्दै जानेछन् र त्यहाँबाट पनि सरकार ढाल्ने प्रयास असफल हुनेछ। म ठोक्वाका साथ भन्न तयार छु कि अब नेकपाको केन्द्रीय कमिटी कुनै दिन बस्ला, त्यो केन्द्रीय कमिटीको बैठकबाट चाहिँ सरकार ढाल्ने प्रयत्न दुष्प्रयास गरिएला, त्यहाँ पनि असफल हुन्छ। हो, त्यो बिन्दुबाट प्लान बी सुरु हुन्छ। अहिले जति पनि यो खेल चलिरहेको छ नि, यो प्लान ए हो। यो प्लान ए को पूर्णाहुति भइसकेको छैन। प्लान ए को पूर्णाहुति केन्द्रीय समितिबाट हुन्छ। केन्द्रीय समितिको बैठकमा नि असफल सरकार ढाल्ने प्रयास असफल भएपछि प्लान ए सिद्धियो, त्यो पछि अर्को उपाय रचना गरिन्छ। प्लान बी सुरु हुनेछ र प्लान बी के हुनेछ? सत्तापक्षभित्रका प्रतिपक्षी र भारतले प्लान बी चाहिँ के गर्न सक्छ, के हुन सक्छ, त्यो म अर्को भिडियो ब्लगमा चर्चा गर्नेछु। धन्यवाद।